Suba Digital. Enjoy with us. नमस्कार दर्शक प्रिय, पीएम मनोरंजन समाचार में यहाँ का हार्दिक स्वागत। मनोरंजन समाचार में मुख्य समाचार। रंगमंच, टेली चलचित्र र चलचित्रहरुमा सशक्त अभिनय गर्दै लाखौं नेपाली दर्शकहरुको मन मस्तिष्कमा बस्न सफल भएकी अभिनेत्री मिथिला शर्मालाई जन्मदिनको शुभकामना। चलचित्र छिरिङलाई अब युट्युबमा हेर्न पाइने। नायिका निकिता चण्डकलाई आएन नयाँ चलचित्रको अफर। विगत 7 महिनादेखि कोरोना कहरको कारण चलचित्रको गतिविधि शून्यको अवस्थामा। दस वर्षको कलिलो उमेरमा नै नृत्य कलाको यात्रा सुरु गरी विगत 4 दशकभन्दा लामो समयदेखि नृत्य कला, रङ्गमञ्च, चलचित्र, टेली चलचित्रहरूमा सशक्त अभिनय गर्दै लाखौँ नेपाली दर्शकहरूको मन मस्तिष्कमा बस्न सफल भएकी अभिनेत्री हुन् अभिनेत्री मिथिला शर्मा। नृत्य कलामा अब्बल रहँदै आएकी अभिनेत्री मिथिलाले आफ्नो सुन्दर नृत्य र सशक्त अभिनयको माध्यमबाट नेपाली चलचित्रको क्षेत्रमा होस् या रङ्गमञ्च या टेली चलचित्रहरूमा नै होस् आफ्नो छुट्टै र विशेष स्थान बनाउँदै नेपाली कला क्षेत्रमा एउटा सुनौलो अक्षरले आफ्नो नाम लेखाउन सफल भइसकेकी छिन्। 10 वर्षमा नै राजधानीमा रहेको महेन्द्र पुलिस क्लबमा तत्कालीन राजा वीरेन्द्र वीर विक्रम शाहको शुभ जन्मोत्सवको अवसरमा आयोजना भएको एक साङ्गीतिक कार्यक्रममा पञ्चकन्याको रूपमा नृत्य गरेर आफ्नो कलाकारिता यात्रालाई अगाडि बढाएकी अभिनेत्री मिथिलाले आजको दिनसम्म आइपुग्दा कयौँ रङ्गमञ्च, टेली चलचित्र, चलचित्रहरूमा अभिनय गरिसकेकी छिन्। साथै पछिल्ला पुस्ताका केही चलचित्र कर्मीहरूको प्रेरणाको स्रोत पनि अभिनेत्री मिथिला शर्मा बन्न पुगेकी छिन्। भन्ने पर्दा उनीबाट अहिलेका नयाँ पुस्ताका अभिनेत्रीहरूले धेरै सिक्ने अवसर पाएका छन्। यसकारण पनि अभिनेत्री मिथिला शर्मालाई अभिनय र नृत्यको एक विद्यालय भन्दा पनि खासै अनुपयुक्त नहोला। आफ्नो सशक्त अभिनय, वजनदार संवाद, मनछुने भावहरूले दर्शकहरूलाई आफूले निभाएको पात्रभित्र समाहित गर्न सफल जीवन्त अभिनय कलाकी धनी अभिनेत्री मिथिला शर्माले चलचित्र विश्वास मार्फत नेपाली रजरपटमा अभिनय यात्रा सुरु गरेकी थिइन्, जुन चलचित्रमा उनलाई एक नृत्य प्रशिक्षकको रूपमा देख्न पाइन्छ। अभिनेत्री मिथिला शर्माले चलचित्र विश्वास हुँदै चलचित्र भुमरी, जीवन सङ्घर्ष, अधिकार, त्रिनेत्र, नारी, प्रतिज्ञा, जीत, मायाको जाल, सुख दुःख, मङ्गलम, भाग्यले जुरायो, जाली रुमाल, सडक, मनमनै मन पराए, मुनामदन, आमा, दिदी, बसाई, आफ्नो मान्छे लगायत दर्जनौं चलचित्रहरूमा सम्झना लायकको अभिनय गरेका छन्। पछिल्लो समयमा निर्माण भएको चलचित्र आमाको मुख्य भूमिका, आमाको रोलमा गरेको अत्यन्तै सशक्त अभिनयले उनलाई नेपाली कलाको दुनियाँमा नयाँ उचाइमा पुर्याएको छ। हुन त खारिएको अभिनयको लागि सधैँ सम्झने नाम हो मिथिला शर्मा, तर चलचित्र आमाको भूमिकाले उनलाई सधैँको लागि जीवन्त राख्नेछ। यसै क्रममा उनै नृत्य किरानी, अभिनय के खानी, नेपाली कला क्षेत्रकी मूर्धन्य अभिनेत्री मिथिला शर्माको आज जन्मदिन परेको छ। नेपाली कला क्षेत्रको श्रीवृद्धिको लागि आफ्नो अमूल्य योगदान दिएकी उनै अभिनेत्री मिथिलाको जन्मदिनको अवसरमा उनलाई नेपाली चलचित्रका चलचित्रकर्मी, रङ्गकर्मीहरूको साथै उनका शुभचिन्तकहरूले सामाजिक सञ्जालको साथै विभिन्न माध्यमबाट शुभकामना दिइरहेका छन्। यसै क्रममा अभिनेत्री मिथिला शर्माको आज परेको जन्मदिनको अवसरमा बिएमएसडी टेलिभिजनको तर्फबाट पनि सुन्दर भविष्य, सुख दाम्पत्य जीवनको साथै नेपाली कला क्षेत्रमा समर्पित रहँदै अझै दर्शकहरूको मन मस्तिष्कमा सदा बसिरहन सफल हुन् यही छ हार्दिक मङ्गलमय शुभकामना। गायक तथा नायकद्वय निमा रुम्बा र यसकुमार अभिनीत र गायक यसकुमार निर्देशित चलचित्र छिरिङ शनिबार युट्युबबाट रिलिज हुने भएको छ। दुई पति भएकी एक युवतीले गर्नुपरेको भौतिक, मानसिक, सामाजिक र सांस्कृतिक द्वन्द्वलाई चलचित्रको मुख्य कथावस्तु बनाएर निर्माण गरिएको चलचित्र छिरिङ उपल्लो मुस्ताङको सेट खडा गरिएको चलचित्रले त्यहाँ चल्तीमा रहेको बहुपति प्रथाको कथा पेश गरेको छ। यसै चलचित्रबाट चलचित्र निर्देशनमा
डेब्यू गरेका गायक एवं अभिनेता एस कुमार निर्देशित यस चलचित्रमा सुनिल माथेमा प्रधान, आइबी दर्नाल र नवीन बुढाथोकीको निर्माण रहेको छ। त्यस्तै चलचित्रमा मानकृष्ण महर्जनको छायाङ्कन, मिलन श्रेष्ठ र साहिल खानको सम्पादन रहेको छ। मनाङ, मुस्ताङ, डोल्पा लगायतका रमणीय स्थानहरूमा छायाङ्कन गरिएको चलचित्रमा छिरिङ पात्रको जीवनमा आउने उतार चढावलाई देखाइएको छ। एक कान्छा तिमीले त मायामा, बोल बोल पाखा जस्ता कर्णप्रिय गीत संगीत समावेश चलचित्र छिरिङलाई आउँदो शनिबार कार्तिक 1 गते बुढा सुब्बा युट्युबको च्यानलबाट रिलिज गरिन लागेको हो। चलचित्रमा गायक निमा रुम्बा एस कुमारको साथमा कामना भुजेलको मुख्य भूमिका रहेको छ। नेपालको प्रतिष्ठित सुन्दरी प्रतियोगिता मिस नेपाल सन् 2017 की मिस नेपाल हुन् निकिता चण्डक, जसले मिस नेपाल हुँदै चर्चा बटुल्दै अभिनेता विराज भट्टको निर्माण र निर्देशनमा निर्मित चलचित्र साङ्लोबाट नायिकाको रूपमा नेपाली रजरपटमा डेब्यू गरेकी थिइन्। जुन चलचित्रले उनलाई चर्चाको शिखरमा पुर्याउन सफल भएको थियो। पूर्व मिस नेपाल तथा नायिका निकिताले चलचित्र साङ्लोमा गरेको अभिनय उनको सुन्दरता र नृत्य कलाको खुलेर प्रशंसा भएको थियो। हुन त नायिका निकिताले चलचित्र साङ्लोमा अभिनय गर्नु अगाडि मिस नेपालको 1 वर्षे कार्यकाल सकिएपछि चलचित्र रानी महलमा साइन गरेकी थिइन्। तर निर्माण टिमको आन्तरिक समस्याका कारण उक्त चलचित्रको छायाङ्कन बिचैमा स्थगित हुन पुगेको थियो। यसै क्रममा गत वर्ष प्रदर्शनमा आएको चलचित्र साङ्लोमा एक्सन किङ विराज भट्टको साथमा स्क्रिन सेयर गर्दै नेपाली चलचित्रमा आफ्नो डेब्युलाई सार्थक बनाउन सफल भएकी नायिका निकिता चलचित्र साङ्लो प्रदर्शनमा आएको लामो समय बितिसक्दा पनि उनी कुनै नयाँ चलचित्रमा अनुबन्ध भएकी छैनन्। पहिलो चलचित्रबाट नै दर्शकहरूको अपार माया र चलचित्र कर्मीहरूबाट वाहवाही बटुल्न सफल भएकी नायिका निकिता दोस्रो चलचित्रमा अनुबन्ध नहुनुको राज पनि नायिका निकिताको साथमै रहेको छ। तर नायिका निकिता अभिनीत चलचित्र साङ्लो प्रदर्शन भएको 1.5 महिनामा नै कोरोनाका कारण देश लकडाउन भएपछि यति बेला विगत 7 महिनादेखि पूर्ण रूपमा नेपाली चलचित्र क्षेत्र सुन्नेको अवस्थामा रहेको छ। सायद त्यही भएर पनि हुन सक्छ नायिका निकिता दोस्रो चलचित्रमा अनुबन्ध हुन नसक्नु। तर जे कारण भए पनि आफ्नो पहिलो चलचित्रले पाएको सफलतालाई लामो समयसम्म जोगाइराख्न पनि नायिका निकितालाई चुनौती बनेको छ। कुनै पनि चलचित्र कर्मीहरू लामो समयसम्म चलचित्र विहीन भएर बस्दा उसले पाएको चर्चा सफलता बिस्तारै छायामा पर्न जानेमा कुनै द्विमत छैन। कोरोना कहरको कारण 7 महिनाभन्दा बढी समयदेखि चलचित्रको गतिविधि शून्य छ। यससँग सम्बन्धित कर्मीहरू सबै बेरोजगार र फुर्सदिला बनेका छन्। लकडाउनको कारण झन्डै 6 महिना त घरमै बस्न बाध्य भए। सधैँ सुटिङमा व्यस्त रहने चलचित्र कर्मीहरूले यस समयमा घर परिवारलाई राम्ररी समय दिन पाए। घरबाटै निस्किन नपाएपछि कतिपय अध्ययन र चलचित्र हेरेर दिन कटाए। त्यस्तै कलाकारहरूले आफूलाई शारीरिक र मानसिक रूपमा तन्दुरुस्त राख्न विभिन्न किसिमका योग र शारीरिक अभ्यास गरे भने कतिपय लेखक निर्देशकले नयाँ चलचित्रको कथा र स्क्रिप्ट लेखेर आफूलाई व्यस्त राखे। विभिन्न चलचित्र कर्मीहरूको लकडाउन अनुभव विभिन्न सञ्चार माध्यमबाट आइरहेका छन्। त्यस्तै नायक सलुन बस्नेतले लकडाउनको समयलाई कसरी बिताए। यी कार्तिक 7 गते फुलपातीबाट प्रदर्शन हुन गइरहेको चलचित्र लक्ष्मी पूजाका निर्माता समेत रहेका सलुन बस्नेतले PMSD टेलिभिजनसँग आफ्नो अनुभव यसरी साटे। लकडाउनको समय कम्प्लिटली म चाहिँ घरमा नै बसेँ है, म खासै निस्किनँ। अनि जुन अगाडिको लकडाउनमा त म एक दिन पनि निस्केन नै, अनि घरमै हुन्थेँ, टोटल्ली घरमा फ्यामिलीसँग बसेँ होइन। अनि मेरो बच्चादेखिको साथीहरू कतिजनालाई चाहिँ मैले म काम गर्न सुरु गरेपछि खासै धेरै टाइम दिन पाएको थिएन। उनीहरूसँग फेरि क्लोज हुने मौका पाएँ योचोटि चाहिँ होइन। साथीहरूको घर जान थालेँ, धेरै भइसकेको थियो अङ्कल आन्टीहरूलाई नभेटेको, अनि उनीहरूसँग भेटेँ। जस लकडाउन चाहिँ कम्प्लिटली मैले मेरो घर र मेरो साथीको छेउछाउको घर त्यतिमा नै बिताएँ। अनि सेकेन्ड त्यो बिचमा खोलेको बेलामा चाहिँ अलिअलि कामहरू गरियो। अनि फेरि सेकेन्ड लकडाउनको चाहिँ आधी जस्तो चाहिँ घर नै बस्यो। त्यस पछाडि चाहिँ अलिअलि कामहरूले गर्दा फेरि एक दुईचोटि निस्कियो होला सायद। यति लामो समय घर बसेर मम्मीलाई टाइम दिएको थिएन मैले कहिले पनि, अनि मम्मीलाई राम्रोसँग टाइम दिएँ लकडाउनको समयमा। जस मेरो पुरानो सम्बन्धहरू जुन चाहिँ अलिकति यो पछिल्लो समयमा अलिकति व्यस्तताले गर्दा फेरि बिग्रिएका चिजहरू वा अलिकति चिसिएका चिजहरू चाहिँ सबै चिज चाहिँ फेरि राम्रो भयो यो लकडाउनमा चाहिँ। म पोजिटिभली नै लिएँ जस लकडाउनलाई। अनि धेरै भइसकेको थियो गीत नगाएको, धेरै भइसकेको थियो गिटार नबजाएको, गरेँ त्यो सबै गरेँ होइन। अनि
टिकटक बनाएँ होइन, बनाउँदैन थिएँ म होइन, टिकटकमा लाइभ बसेँ, बस्दैन थिएँ म कहिले पनि होइन. सो प्रडक्टिभ नै भयो भनौँ, जियोस् लकडाउन. Thank you.